हेलो हेलो बहिनी सन्चै छौ? हजुर दाई सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। अनि सुन न हजुर दाई, भन्नुहोस् न। म सानो कामले त्यतै आउँदैछु, तिमीहरूलाई नभेटेको पनि थुप्रै भयो। म बिहानको खाना खानको लागि मात्रै भए पनि आउँछु, कतै नजाऊ है। हुन्छ दाई। अनि ज्वाइँको फोन पनि आइरहेको छ होला के रे? सन्चै आरामै हुनुहुन्छ होला के रे? हजुर दाई सबै सन्चै हुनुहुन्छ, बेला बेलामा कुरा भइरहेको छ। ल ल हुन्छ बहिनी, अहिलेलाई फोन राख्छु। ल हुन्छ। ए तिमी यहाँ पो छौ? उता किचनतिर हिँड त। ओहो, यो दिदीले एक मिनटको नि फुर्सद दिने भएन नि, के बहाना बनाउने होला। के भयो, के सोचे कि? हिँड त किचनतिर, आज दाई यतै खाना खाने गरी आउने रे, मलाई सहयोग गर। खुब आफ्नो दाई आउँदा पनि मलाई कामहरू आउने, कस्तो लाज नभएको यो दिदी। किन हो नबोल्ने, के भयो, सन्चो छैन क्या तिमीलाई? ठिकै भयो, बहाना खोजेको बेलामा दिदीले आफै बहाना बनाइदियो। दिदी बिहानदेखि सन्चो छैन, कस्तो टाउको दुखिरहेछ। एक्कासी के भयो फेरि, झन् आज दाई आउनु भन्नुभएको थियो, मिठो मिठो बनाएर खुवाउला भनेको त उसले टाउको पो दुख्यो रे। आफ्नो दाईलाई त आफै पकाएर खुवाउनु नि, तपाईँ काम गर्दै गर्नुहोस् न है, म मेडिकल गएर आउँछु। छिटो आऊ है, दाई धेरै समयसम्म बस्न भ्याउनुहुन्न रे। हस् दिदी। खै त रिता, देख्दिन त म त। मेडिकल गएकी छिन्। किन, के भयो र? त्यस्तो केही भएको छैन, सामान्य हो, टाउको दुखेछ अरे। अनि जोई साहब कहिले आउनुहुन्छ त, केही खबर पठाउनु भएको छ? दसैँसम्म हो के अरे आउने भनेको त, अहिलेसम्म त्यस्तो केही निदो छैन। अनि दाई घरमा आमा बुबा सबै सन्चारमै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। ए मैले त गफ गर्दा गर्दै बिर्सिएछु ल, आमाले घिउ पठाउनु भएको थियो, ल राख। रितालाई नि भन्दै है। हस् त, भोक लागेको होला, हिँड्नुहोस् खाना जाउँ भित्र। ल हुन्छ। अनि सुन रिता, तेरो अरू के छ नयाँ नौलो? अरू त केही छैन, घरमा त्यस्तै खडुस जेठानी छिन्, एकछिन खाली बसेको देख्न सहन्न, सासूले झैँ टोकसेको टोकसे गर्छिन्। त्यस्तै हो रिता, कान्छी बुहारी भएपछि आफ्नो त आनन्दमा छ, देउरान जेठानी कोही पनि छैनन्। म त हैरान भइसकेँ, अब बुढा आएपछि त छुट्टिएर बस्ने हो, बल्ल आनन्द हुन्छ। ठिक भनिस् तैँले, मैले त बिहे भएको 3 महिना नहुँदै सबै परिवार छुट्याइदिएँ, अहिले त आनन्द छ, बुढो विदेश छन्, न कसैले भनेको सुन्न पर्छ न मान्न पर्छ, आफै राजा आफै मन्त्री। तँलाई त बरु आनन्दै छ, मलाई त घरमा टिकटक बनाउने वातावरण पनि नभएर आज त झन् टाउको दुख्यो भनेर बहाना बनाएर घरबाट हिँड्नु परेछ। घरबाट निस्किन पनि किन बहाना बनाउनु पर्यो र? आज जेठानीको दाई आउने रे, किचनमा मिठो मिठो पकाउनु जाम भन्दै थिइन्। उनको दाई मलाई केको स्वाद भनेर म त टाउको दुखेको बहाना बनाएर निस्किएँ। ए हो र, जाम न हिँड बरु, एउटा टिकटक बनाऊ। नै भयो, पछि बनाउँला, अब त घर जानुपर्छ, तिनका दाई पनि गयो होला नि। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। खै त रिता यस बेलासम्म आएन, आएको बेलामा एकचोटि भेटेर जाउँ भनेको, फोन पनि स्विच अफ छ फेरि। आउनु पर्ने हो यति बेलासम्म,
एकछिन बस्नुस् न गाउँको बाटो यो बर्खाको बेला साह्रै दुःख हुन्छ धेरै साँझ पार्नु नि भएन यत्रो समय भयो बस्नुस् न भेटेरै जानु होला भयो बहिनी लाग्छु अब फोनमै कुरा गरौँला हुन्छ दाइ राम्रोसँग जानुहोस् ल हुन्छ त बहिनी राम्रोसँग बस है हजुर सन्चै हुनुहुन्छ मेरो ठिक छ अनि टाउको दुखेको छ भन्ने सुनेको थिएँ कस्तो छ अहिले अलि ठिक भएको छ दाइ खासै त्यस्तो त केही होइन हेर न तिम्रो मोबाइल पनि अफ रहेछ भेट्न पनि पाइएन मेडिकल गएकी रहेछौ धेरै समय पनि थिएन त्यसैले फर्किहालेँ म त दाइ आज आउने भनेको हजुर हो त नि किन तिमीलाई सीताले भनिन त कति सधैँ रहेछन् कति मिठो बोली मान सम्मान सबै जाने कि संस्कारी रहेछन् तिमीलाई त सजिलो रहेछ बहिनी जो भाइको भाग्यमा यस्तो जेठानी पाउन कहाँ लेखिएको हुन्छ र तिमीहरू यस्तै गरी दिदी बहिनी जस्तरी मिलेर बस है हस् त म एकछिनमा कल गर्छु है रिता के भयो तिमीलाई अझै ठिक भएको छैन औषधि खाएको छैनौ र दिदी हजुर मसँग किन झुट बोल्नुभयो के झुट बोलेर मैले हजुरले मेरो दाई आउने कुरा किन लुकाउनु भयो ल भनेकै थिएँ त तिमीलाई दाई आउँदै हुनुहुन्छ मिठो मिठो पकाएर खुवाऊ भनेर जहाँ गएन छिटो आऊ भनेकै थिएँ हजुरले दाई मात्र भन्नुभएको थियो मेरो दाई हो भनेर कति बेलै पनि भन्नुभएन हेर रिता म त्यस्तो सोच्दिनँ तिमी मलाई आफ्नो बहिनी जस्तै लाग्छ र तिम्रो दाई पनि आफ्नै दाई जस्तो लाग्छ मलाई भेदभाव गर्न आउँदैन म सबैलाई आफ्नो सम्झन्छु अब तिमीले यसलाई सकारात्मक लिगेन लिग नकारात्मक लिगेन लिग तर मेरो बुबा आमाले सिकाएको संस्कार यही हो मरेर जाने चोला हो किन तेरो मेरो आफ्नो पराई भन्नु छ र अजम्बरी कोही छैन क्यारे सबै चढ्ने चितामा हो त्यसैले अहङ्कार छोड तिमीलाई थाहा छैन रिसले भरम पैदा हुन्छ भरमले बुद्धि भ्रष्ट हुन्छ बुद्धि भ्रष्ट भएपछि तर्क नष्ट हुन्छ जब तर्क नष्ट हुन्छ नि तब व्यक्ति पतन हुन्छ त्यसैले आजैदेखि क्रोध त्याग हस् तिमी बस्दै गर म तातो पानी तताएर ल्याउँछु कति सभ्य कति मिठो बोली सबै जाने कि संस्कारी कता कता कि तर्क नष्ट भएपछि होइन जब तर्क नष्ट भएपछि होइन ल जब ल ल अँ सन्चै हुनुहुन्छ ए मैले त कस्तो बिर्सिएछु यहाँ आमाले घिउ पठाउनु भएको थियो ल राख नाम बिर्सेँ कि मैले फेरि